आजको यस भिडियोमा हामी डेली लाइफमा युज हुने विन्डोज कीसँग सम्बन्धित महत्त्वपूर्ण किबोर्ड सर्टकटहरू सिक्नेछौँ। र यहाँले मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरेर भिडियो अगाडि बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। सो लेट्स स्टार्ट। पहिलो सर्टकट की रहेको छ WIN+SHIFT+S। यो सर्टकट की चाहिँ हामी स्क्रिनशटको लागि प्रयोग गर्छौं। यहाँले कुनै पनि एक्टिभ विन्डोजको स्क्रिनशट लिनु पर्यो भने चाहिँ यहाँले यो सर्टकट की चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। विन्डोज शिफ्ट र एस यहाँले एकसाथ प्रेस गर्नुभयो भने चाहिँ यसरी विभिन्न अप्सनहरु चाहिँ देख्न सक्नुहुन्छ। यो पहिलो अप्सन भनेको चाहिँ यो रेक्टेंगुलर सिलेक्सनको अप्सन हो। यहाँ क्लिक गरेर यहाँले रेक्टेंगुलर एरिया सिलेक्सन गरेर चाहिँ स्क्रिनशट लिन सक्नुहुन्छ। र यो सेकेन्ड अप्सन चाहिँ फ्री फर्म हो। यो फ्री फर्मबाट चाहिँ यहाँले चाहिँ आफूले चाहेको एरियालाई ड्रा गरेर यहाँले स्क्रिनशट लिन सक्नुहुन्छ। अब यो थर्ड अप्सन चाहिँ विन्डोज स्निपको हो। यहाँले चाहिँ कुनै पनि एक्टिभ विन्डोजलाई चाहिँ क्लिक गरेर त्यो स्पेसिफिक विन्डोजको स्क्रिनशट लिन सक्नुहुन्छ। र त्यसपछि फोर्थ अप्सन चाहिँ यो फुल स्क्रिन स्निप रहेको छ। यसबाट चाहिँ यहाँले सम्पूर्ण यो देखिए जति स्क्रिनको चाहिँ यसले स्क्रिनशट लिन्छ। यसरी यहाँ क्लिक गर्नुहोस् र यसको स्क्रिनशट चाहिँ बसिसकेको छ। र त्यसपछि यहाँ क्लिक गरेर अब यहाँ सेभ भन्ने अप्सनमा क्लिक गरेर चाहिँ यहाँले चाहिँ सेभ गर्न सक्नुहुन्छ। अब यसैगरी अर्को सर्टकट के रहेको छ विन्डोज अल्ट आर। यो चाहिँ स्क्रिन रेकर्डिङको लागि प्रयोग गर्न सकिन्छ। र यो रेकर्डेड भिडियोलाई हेर्नको लागि चाहिँ हामीले WIN+G प्रेस गर्न सकिन्छ। अब यसैगरी अर्को सर्टकट रहेको छ WIN+H। यहाँले कुनै पनि टाइपिङ प्लेटफर्ममा गएर चाहिँ यहाँले भोइस टाइपिङ इनेबल गर्नु पर्यो भने चाहिँ यो WIN+H सर्टकट के चाहिँ युज गर्न सकिन्छ। म चाहिँ यहाँ MS वर्ड ओपन गर्दैछु र MS वर्डमा चाहिँ म भोइस टाइपिङ इनेबल गर्नलाई WIN+H प्रेस गर्छु र त्यसपछि इंग्लिशबाट बोल्छु र मैले बोले अनुसारको टाइप हुन्छ कि हुँदैन हामी चेक गर्छौं है त। थ्यांक्स फर वाचिङ माई भिडियो। डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्स्क्राइब माई YouTube च्यानल। थ्यांक यू। ओके, यसरी चाहिँ यहाँले भोइस टाइपिङ चाहिँ इनेबल गर्न सक्नुहुन्छ यो सर्टकटको प्रयोग गरेर। अब यसैगरी अर्को सर्टकट रहेको छ WINDOज+CTRL+SHIFT+ALT+B। एकदमै लामो सर्टकट की रहेको छ। यो सर्टकट चाहिँ हामी ड्राइभर अथवा सफ्टवेयरलाई चाहिँ रिफ्रेश गर्नको लागि प्रयोग गर्छौं। हामीले कम्प्युटर लामो समयसम्म युज गर्दाखेरि चाहिँ यो कम्प्युटरमा चाहिँ ह्याङ हुने समस्या हुन्छ र यसमा चाहिँ ड्राइभरहरूले कतिपय ड्राइभरहरूले चाहिँ काम पनि गर्दैन। यो अवस्थामा चाहिँ हामीले यो सर्टकटको प्रयोग गरेर चाहिँ हाम्रो ड्राइभरहरूलाई चाहिँ रिफ्रेश गर्न सक्छौं विदाउट रिस्टार्ट। यहाँले पनि यो सर्टकटलाई प्रयोग गरेर चाहिँ यहाँले कम्प्युटर रिस्टार्ट नगरिकन आफ्नो कम्प्युटरलाई चाहिँ फ्रेश बनाउन सक्नुहुन्छ। यहाँको कम्प्युटरको स्पिडलाई चाहिँ बुस्ट गर्न सक्नुहुन्छ। ओके, अब यसैगरी अर्को सर्टकट रहेको छ WINDOज+1। यहाँले WINDOज+1 प्रेस गर्नुभयो भने यसरी यहाँको चाहिँ यो पहिलो एप्लिकेसन यो टास्क बारमा भएको पहिलो एप्लिकेसन चाहिँ ओपन हुन्छ। अब यसैगरी यहाँले चाहिँ WINDOज+2 प्रेस गर्नुभयो भने चाहिँ अब यसैगरी यो WINDOज2 मा भएको चाहिँ एप्लिकेसन चाहिँ ओपन हुन्छ। WINDOज3 प्रेस गरेँ भने मैले यो थर्डमा भएको यो गुगल क्रोम चाहिँ ओपन हुन्छ। हामीले टास्क बारमा पिन भएको अथवा मिनिमाइज भएको सफ्टवेयरलाई चाहिँ ओपन गर्नको लागि हामीले चाहिँ यो सर्टकट की चाहिँ प्रयोग गर्छौं। र यसरी नम्बर टाइप गर्दाखेरि चाहिँ यहाँले नम्बर प्याडबाट नम्बर टाइप गर्नुभयो भने चाहिँ हाम्रो सर्टकट कीले काम गर्दैन। अर्थात यहाँले चाहिँ र यो किबोर्डको माथिपट्टि टपमा रहेको 1 2 3 4 लाई नै प्रयोग गर्नुपर्ने हुन्छ। अब यसैगरी अर्को सर्टकट रहेको छ विन्डोज अनि प्लस। यो सर्टकटले चाहिँ के गर्छ भने यहाँको कम्प्युटर स्क्रिनलाई चाहिँ जुम गर्ने काम गर्छ। अर्थात म्याग्निफायर अन गरिदिन्छ। विन्डोज र प्लस प्रेस गर्नुभयो भने चाहिँ यहाँको कम्प्युटर चाहिँ जुम हुन्छ। यहाँको चाहिँ म्याग्निफिकेसन यसरी अन हुन्छ। र यसरी यसलाई माइनस गर्नुपर्यो डिक्रिज गर्नुपर्यो भने चाहिँ यहाँले विन्डोज र माइनस प्रेस गर्न सक्नुहुन्छ यसरी। अब यसैगरी अर्को सर्टकट के रहेको छ WINDOज+FULL-STOP। यो WINDOज+FULL-STOP ले चाहिँ के गर्छ भने इमोजी किबोर्डलाई चाहिँ एक्टिभेसन गरिदिन्छ। यहाँ मैले रन ओपन गरेँ र त्यसपछि मैले विन्डोज र फुल स्टप प्रेस गरेँ भने यहाँ चाहिँ इमोजी किबोर्ड चाहिँ यसरी आउँछ र आफूलाई चाहेको इमोजीहरू चाहिँ यसरी हामीले चाहिँ इन्टर गर्न सक्छौं। अब यसैगरी अर्को सर्टकट के रहेको छ WINDOज+CTRL+D। यसले चाहिँ हाम्रो नयाँ भर्चुअल डेस्कटप चाहिँ क्रिएट गर्ने काम गर्छ। अब यसलाई कसरी हेर्ने भन्दाखेरि चाहिँ यो टास्क भ्यू छ। यहाँ क्लिक गरेर हामीले हेर्न सक्छौं। यहाँ हाम्रो तीनटा डेस्कटप चाहिँ क्रिएट भइरहेको छ। अब त्यसैगरी अर्को सर्टकट रहेको छ WINDOज+डाउन एरो। यो WINDOज+डाउन एरोले चाहिँ एप्लिकेसनलाई चाहिँ मिनिमाइज गर्ने काम गर्छ। यहाँ त माइक्रोसफ्ट वर्ड मैले ओपन गरेको छु। अब यसलाई मिनिमाइज गर्नु पर्यो भने चाहिँ विन्डोज र डाउन एरो यसरी प्रेस गर्यो भने चाहिँ मिनिमाइज भयो। र यसलाई फेरि रिस्टोर गर्नु पर्यो, यसलाई म्याक्सिमाइज गर्नु पर्यो भने चाहिँ फेरि विन्डोज र अप एरो प्रेस गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले राइट साइडमा लानु पर्यो भने चाहिँ विन्डोज र राइट एरो यसरी
प्रेस गर्नुपर्ने हुन्छ र लेफ्टमा लानुपर्यो भने चाहिँ लेफ्ट एरो यसरी प्रेस गर्नुपर्ने हुन्छ। ओके, हामीले यसरी चाहिँ यो सर्टकटलाई युज गर्न सक्छौँ। अब त्यसैगरी अर्को सर्टकट रहेको छ विन्डोज ई। हामीले यो सर्टकट कीको प्रयोग गरेर चाहिँ दिस पीसीमा क्लिक नगरिकनै विन्डोज एक्सप्लोररलाई चाहिँ ओपन गर्न सक्छौँ। हामीले यसरी क्लिक गर्थ्यौँ, अब हामीले यो यसरी क्लिक गर्नु पर्दैन। विन्डोज ई प्रेस गर्दाखेरि अटोमेटिक हाम्रो यो विन्डोज एक्सप्लोरर चाहिँ ओपन हुन्छ। अब त्यसैगरी अर्को सर्टकट के रहेको छ WIN+I। यो WIN+I बाट चाहिँ हामीले सेटिङ मेनु चाहिँ ओपन गर्न सक्छौँ। विन्डोज र आई प्रेस गरेँ मैले। अब यहाँले देख्न सक्नुहुन्छ यो स्क्रिनमा चाहिँ सम्पूर्ण सेटिङहरू चाहिँ यसरी देखिएको छ। अब यसैगरी अर्को सर्टकट के रहेको छ WIN+P। WIN+P सर्टकट के चाहिँ हामी हाम्रो कम्प्युटर स्क्रिनलाई चाहिँ सेयर गर्नको लागि चाहिँ प्रयोग गर्छौँ। यो सर्टकटको प्रयोग गरेर चाहिँ यहाँले आफ्नो कम्प्युटर वा ल्यापटपको स्क्रिनलाई प्रोजेक्टर लगायत अन्य डिभाइसहरूमा चाहिँ स्क्रिन सेयर गर्न सक्नुहुन्छ। र यसैगरी अर्को सर्टकट रहेको छ WINDOज+प्रिन्ट स्क्रिन। यो सर्टकट कीको प्रयोग गरेर हामीले हाम्रो विन्डोजको चाहिँ स्क्रिनसट लिन सक्छौँ। अब यसैगरी अर्को सर्टकट के रहेको छ WINDOज+पज ब्रेक। यो सर्टकट कीको प्रयोग गरेर हामीले चाहिँ सिस्टम प्रपर्टिजहरू चाहिँ हेर्न सक्छौँ। WINDOज+पज ब्रेकमा क्लिक गरेँ मैले। अब हाम्रो कम्प्युटरको सम्पूर्ण प्रपर्टिजहरू चाहिँ यसरी देखाइरहेको छ। अब यसैगरी अर्को सर्टकट के रहेको छ विन्डोज डी। हाम्रो जति पनि एप्लिकेसनहरू चाहिँ ओपन भएको हुन्छ सम्पूर्ण ओपन भएको एप्लिकेसनलाई चाहिँ एकैचोटिमा मिनिमाइज गर्नको लागि चाहिँ हामी यो सर्टकट की चाहिँ प्रयोग गर्छौँ। विन्डोज डी प्रेस गरेँ मैले, हाम्रो सम्पूर्ण ओपन भएको एप्लिकेसनहरू चाहिँ मिनिमाइज भएर डेस्कटप सो हुन्छ। हस् त, यहाँलाई भिडियो कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस् त, नमस्कार, ह्यापी ब्राउजिङ।